हेलो एभ्रीवान, इट्स मी दिपक दाहाल एन्ड वेलकम ब्याक इन न्यू भिडियो। र आजको भिडियो चाहिँ एकदमै स्पेसल हुनेवालामा पनि छ। सो आजको भिडियोमा चाहिँ तपाईँहरूले मेरो चाहिँ भोइस चाहिँ सुनिरहनु भएको छ, बट देख्न चाहिँ तपाईँहरूले बाहिरको भ्युजहरू देखिरहनु भएको छ। सो के छ भन्नुहुन्छ भने आज म यसै गरेर नै भिडियो बनाउनेवालामा छु। म हिँडी पनि राखेको छु, लाइक यो अहिले चाहिँ म ठ्याक्कै यो गोकर्णको माथिको डाँडामा छु। अनि म चाहिँ यस्तो बेला यस्तो समटाइम्स चाहिँ यस्तो ठाउँमा किन आउने गर्छु भन्ने कुराहरू पनि तपाईँहरूलाई सेयर गर्नेवालामा पनि छु। सो यस्तो छ, हेर्नुहोस्, अब हामीले लाइक अहिले एकदमै हामी सबैजनाको तपाईँहरूको पनि सेड्युल बिजी होला होइन, सोसियल मिडियामादेखि लिएर आफ्नो लाइफहरूमा एकदमै धेरै टाइमहरू गइरहेको हुनसक्छ नि त। सो एकदमै त्यसमा त्यस्तो कुराहरूमा बिजी हुन सक्नुहुन्छ। अनि एटलिस्ट आफ्नो लाइफलाई होइन रिफ्लेक्ट गर्नको लागि थोरै आफ्नो लागि एउटा स्पेस क्रिएट गर्नुपर्छ जस्तो लाग्छ क्या। सो त्यसमा चाहिँ हामी कतिजना चुकेका हुन्छौँ क्या, लाइक हुन्छ नि होइन आफ्नो लाइफमा, जस्तै हामी एकदमै कोही अफिस घर अफिस घर अफिस घर अफिस भइरहनु भएको हुन्छ कसैको लाइफ भने, कसैको लाइफ चाहिँ लाइक अब जाने आउने अब पढ्ने असाइनमेन्ट्स होमवर्क्स असाइनमेन्ट प्रोजेक्ट्स त्यस्तै भइरहेको हुनसक्छ, कसैको वेबिनार मिटिङ सेमिनार यस्तै यस्तैमा बितिरहेको हुन्छ। सो त्यो त्यति धेरै हुँदै गर्दाखेरि आउने अनि अब यस्तो हुँदै गर्दाखेरि आई थिङ्क हामीले चाहिँ आफ्नो लाइफलाई रिफ्लेक्ट गर्नको लागि चाहिँ टाइम पाइरहेका हुँदैनौँ क्या, होइन। त्यो चाहिँ एटलिस्ट त्यो चाहिँ गर्नुपर्छ होइन, किन भन्दा यत्रो बिजी सेड्युल हुन्छ, एटलिस्ट विकली अथवा चाहिँ मन्थली एक दिन चाहिँ यस्तो टाइम निकाल्नुहोस् जुन चाहिँ होइन आफ्नो लाइफमा एउटा भ्यालु एड गरोस् क्या आफ्नो लाइफमा। छुट्टै हुन्छ नि एउटा जुन लेभलको तपाईँले एउटा खुसी पाउनुहुन्छ नि, जुन यो नेचरसँग अट्याचमेन्ट भएर, आई थिङ्क द्याट इज रियल्ली असम मोमेन्ट। जुन बेला चाहिँ अहिले म यो जुन अवस्थामा छु, आई थिङ्क रियल्ली मैले चाहिँ एकदमै इन्जोय गरिरहेको छु। सो के मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने, लाइक होइन अब समटाइम्स एकदमै धेरै बिजी हुनुहुन्छ होला आफ्नो कामहरूमा, अनि त्यो हुँदै गर्दाखेरि एटलिस्ट ट्राई टु मेक युर ओन स्पेस क्या, जहाँ चाहिँ तपाईँ आफूसँग खुसी हुन सिक्नुहोस् होइन। यो सोसाइटी त म तपाईँलाई एक दुईवटा अनेस्ट कुरा भन्छु होइन, सोसाइटी यदि तपाईँ यदि जुन लेभलको एचिभमेन्ट हुन्छ, जति सफल हुनुहुन्छ त्यति नै तपाईँसँग चाहिँ यो सबैजना मान्छेहरू चाहिँ नजिक हुने ट्राई गर्छन् होइन, उनीहरू नजिक हुन खोज्छन्। तर जब तपाईँले कुनै एउटा केही कुराहरूमा फेलियर हुनुभयो केही कुराहरूमा भने चाहिँ आई थिङ्क जुन नजिक भएका मान्छेहरू हुन्छन् ती पनि तपाईँबाट टाढी नै होस् हुन्छ। द्याट्स रियली ट्रुथ कुरो। अनि त्यही भएर सबै सोसाइटीको मान्छेहरूले के भन्ला यस्तो के भन्ला भनेर चिन्ता गर्ने भन्दा पनि, सो कहिलेकाहीँ चाहिँ तपाईँले आफ्नो लागि पनि टाइम निकाल्नुहोस् होइन, स्पेन्ड गर्नुहोस् टाइम होइन, आफूले एक्लै स्पेन्ड गर्नुहोस् होइन टाइम। सबैभन्दा तपाईँको नजिकको साथी, अनेस्टली भन्छु होइन, सबैभन्दा तपाईँको लागि सबैभन्दा नजिकको साथी भनेको तपाईँ नै हो क्या, यदि त्यो कुरो चाहिँ तपाईँले बुझ्नुपर्छ होइन। सो त्यो भइसके पछाडि चाहिँ टाइम निकालेर आउनुहोस् घुम्नुहोस् होइन। अनि मेरो चाहिँ अब म तपाईँलाई थोरै मेरो पनि कुरा सेयर गर्छु होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि म समटाइम्स कुनै ठाउँमा जाने गर्छु, त्यहाँ चाहिँ लाइक सोसियल मिडियाबाट एकदमै टाढा हुन्छु क्या म चाहिँ। त्यो बेलासम्ममा चाहिँ म सोसियल मिडियाहरू युज गर्दिनँ चलाउँदिनँ, मलाई केही फोन कल मेसेजहरू पनि रिसिभ गर्दिनँ, एकदमै छुट्टै म आफ्नो छुट्टै लाइफमा हुन्छु क्या त्यो बेला चाहिँ। लाइक अहिले पनि मैले यो भिडियोज बनाइरहेको छु, एकदमै रियरली मात्रै म मोबाइल फोनहरू पनि त्यस्तो टाइममा चाहिँ एकदमै रियरली मात्रै युज गर्छु क्या, किन भन्ने गर्दाखेरि होइन एउटा अर्कै दुनियाँमा छु नि त म। सो किन मैले सोसियल मिडियामा टाइम स्पेन्ड गर्ने होइन यस्तो बेलामा। सो अनि म चाहिँ लाइक यो भइसके पछाडि केही टाइम चाहिँ मैले के गरेँ आज लाइफमा होइन, मैले कतिको सक्सेस एचिभ गरेँ अथवा म हिजो पास्टमा कहाँ थिएँ आज म कुन पोजिसनमा छु, त्यो कुराहरू पनि हेर्ने गर्छु क्या। लाइक होइन मलाई राम्रोसँग थाहा छ कि जब 2072 म जब काठमाडौँ आएँ त्यति बेला मैले गरेको स्ट्रगल त्यस पछाडिका एउटा एक दुईवटा एचिभमेन्ट्सहरूले एउटा छुट्टै पोजिटिभ भाइब्स त दिएको छ होइन। सो त्यो कुरा चाहिँ दिएको छ, अनि कतिपय कुराहरूमा चाहिँ लाइक मैले फेलियर भएँ होला, कुनै पनि कुराहरू एचिभ गर्न सकिनँ होला, त्यो चाहिँ एटलिस्ट हेरेर म आफ्नो लाइफमा हेरेर चाहिँ एउटा रिफ्लेक्ट गर्छु क्या, जुन चाहिँ होइन लाइक यस्तो गराएको थिएँ यस्तो चाहिँ भएछ भनेर, अनि त्यहाँबाट केही कुराहरू सिक्ने अवसर मिल्छ क्या। त्यो भएर चाहिँ एटलिस्ट आउनुहोस् होइन यस्तो कुराहरूमा, एज अ नेचरसँग नजिक हुनुहोस् अनि आफूले आफूलाई एक्सप्लोर गर्नुहोस्, तपाईँका पास्टहरू हेर्नुहोस्, पास्टहरूले तपाईँलाई एउटा नयाँ लेसन्स दिन्छ, त्यो लेसन्सलाई लिनुहोस् अनि त्यसले एउटा छुट्टै भाइब्स पनि क्रिएट गर्छ जस्तो लाग्छ क्या। सो मलाई चाहिँ जब मेरो चाहिँ मलाई चाहिँ समटाइम्स के हुन्छ भन्दाखेरि मिटिङ सेमिनार वेबिनार अब यस्तोमा मात्रै धेरै बिजी भइरहेको हुन्छु, अनि अब
कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ कि कोहीसँग पनि नबोलाउँ, मिटिङ्सहरू पनि अटेन्ड नगरौँ, क्लासेसहरू पनि नजाउँ, केही पनि नगरौँ टाइपको फिल हुन्छ क्या। लाइक होइन एक्लै बसिरहँ टाइपको मलाई इभन मलाई पनि फिल हुन्छ होइन। अनि त्यो टाइममा चाहिँ म के गर्छु भन्दाखेरि हो यस्तो ठाउँहरूमा आउने गर्छु, आफूले आफूलाई सेल्फ रिफ्लेक्ट गर्छु होइन, मैले पास्टमा के गरेँ, के लेसन्सहरू सिक्न सक्छु, अबको फर्दर मेरो मुभ कस्तो हुन्छ होइन, एउटा कुन माइन्ड सेटले अगाडि बढ्ने, द्याट इज द्याट टोटल्ली त्यो कुराहरू चाहिँ अलिकति एउटा प्लानिङसहितै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ क्या। सो मैले भनिरहँदाखेरि यहाँको भ्युजहरूलाई पनि इन्जोय गर्दै लिनुहोस् होइन गाइस। सो त्यही कुराहरू हो, मैले एउटै कुरो धेरै नै रिपिट गरेँ जस्तो पनि लागिरहेको छ। सो एटलिस्ट मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि सोसल मिडिया भर्चुअल साइडमा मात्रै तपाईँहरूको लाइफ सीमित छैन। सो ट्राई टु एक्सप्लोर यु अन डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड्स, अनि धेरै कुराहरू भिजिट गर्नु होइन लाइफमा न। अब म तपाईँहरूलाई भनिरहेको हुन्छु नि एज अ एउटा डिफ्रेन्ट डिफ्रेन्ट माइन्डसेटदेखि लिएर अचिभमेन्ट्सदेखि लिएर ए पढाइदेखि यस्तो यस्तो भनेर आउँछु, बट त्यो एउटा लाइफको एउटा टाइनी पार्ट्स हो होइन। तर यदि तपाईँले जिन्दगीमा एउटा एचिभमेन्ट, हाई लेभलको एचिभमेन्ट एचिभ गर्नुभयो भने पनि यदि तपाईँले त्यसमा खुसी हुनुहुन्न भने त्यो त तपाईँको लागि एउटा फिक्का बनिदिन्छ क्या। सो त्यो खुसी भन्ने कुरो चाहिँ आफूले नै क्रिएट गर्ने हो, जुन तपाईँले अहिले जे काम गरिरहनु भएको छ त्यही अवस्थामै लिने हो। लाइक तपाईँहरूलाई कतिपयले लाग्न सक्छ कि होइन, म अब एउटा यो ल मैले चाहिँ ल अब एउटा ओल्ड टुर गरेर म खुसी हुन्छु, अब म चाहिँ एउटा यो एक लेभलको ठुलो एचिभमेन्ट लिन्छु, त्यस पछाडि चाहिँ म खुसी हुन्छु। यदि तपाईँहरूले त्यसरी सोच्नु भएको छ भने द्याट इज टोटल्ली रङ कन्सेप्ट है, त्यो चाहिँ हुनेवालामा छैन है। किन भन्दा लाइफ इज अ जर्नी क्या, तपाईँले चाहिँ एउटा जर्नीमा इन्जोय गर्ने हो क्या, नट अ डेस्टिनेसन। तपाईँले चाहिँ लाइक लाग्छ नि म एउटा काम सकाएर एकदम यसमा गरिसक्छु अनि चाहिँ एउटा ल मैले एउटा खतरा मान्छे भन्छु अनि म इन्जोय गर्छु, नो द्याट इज टोटल्ली रङ होइन। त्यो चाहिँ तपाईँहरूको मिसकन्सेप्ट हो क्या। सो ट्राई टु एक्सप्लोर यु इन मच फिल्ड होइन, अनि त्यसले चाहिँ तपाईँलाई एउटा डिफ्रेन्ट भाइब्स दिन्छ। सो थ्याङ्क यू सो मच गाइज, अनि एउटा लाइफमा आफ्नो गोलसँगै अगाडि बढ्नु होला, एन्ड विस यु अल द बेस्ट।